पुण्य जी यो जाङ्मु जी को एउटा चाहिँ बॉयफ्रेन्ड को कुरा चर्चा चलेको छ यो चाहिँ के हो अब विवाह भइसक्यो विवाह भइसकेपछि कुनै पनि मान्छेको मेरो एक्स को छम्मा टाइप ये पूर्व सम्बन्ध को चर्चा गर्न जरुरी छैन जाङ्मु शेर्पा त अमेरिका ग्रीन कार्ड होल्डर भन्ने मैले सुनेको छु पूर्व मुख्यमन्त्री शेरधन राई अमेरिकामा घर ज्वाई बस्दै भन्ने समाचार नआओस् एकचोटि म शेरधनजीलाई फोन गर्न चाहन्छु नमस्कार आदरणीय दर्शक यतिखेर चाहिँ म पुण्य गौतम पुण्य गौतमजीले चाहिँ उहाँ शेरधनजीलाई मुख्यमन्त्री शेरधनजीलाई चाहिँ कल गर्दै हुनुहुन्छ हजुर म लाउड गर्छु फोन गइरहेको छ फोन गइरहेको छ मुख्यमन्त्री शेरधनजीलाई बिचबिचमा काटिँदा उठ्यो कि भन्ने भ्रम पनि हुन्छ ट्राई अगेन ट्राई वान्स अगेन जहिले पनि दुईचोटि कोसिस गर्नु भन्छन् अब माफ गर्नु होला यदि उहाँलाई डिस्टर्ब भएको भए हामी क्षमा प्रार्थी छौँ यतिखेर चाहिँ उहाँ अलिकति अवेला भयो दिउँसो चाहिँ उठ्न पनि सक्थ्यो अब के हुनुहुन्छ कसो हुनुहुन्छ उहाँलाई यहाँबाट डिनरको टाइम पनि भएको छैन ल अब लागेन धेरै डिस्टर्ब नगरौँ शेरधनजीको मामापट्टिको पनि होइन अनि बालिकाजी वा जाङ्मुजीको आमापट्टिको पनि होइन त्यस कारणले गर्दाखेरि उहाँसँग रगतको साइनो को हिसाबले गोरु बेचेको पनि साइनो नहोला तर म यति कुरा भन्न चाहन्छु कि हलो अड्काएर गोरु पड्काउने काम कसैले पनि गर्नु हुँदैन कतिले मलाई भने विवाहमा किन गइनस् मैले भने अब म त त्यो दिन कार्ड आएको भए सुपारी आएको भए पनि भ्याउँदैन थिएँ खुद उहाँले आफ्नै क्याबिनेटको फाइनान्स मिनिस्टर अर्थमन्त्री इन्द्रा आङ्बोजीलाई निम्ताउनु भएन तर एउटा कल्चर त हो नि मर्दा मलामी पर्दा जन्ती सूर्यबहादुर थापाले आफ्ना कट्टर राजनीतिक विरोधीले पनि जतिसुकै सानो होस् तपाईँले घाटमा बोलाउनु हो भने उनी टाइम दिन्थे जबकि उनी कट्टरपञ्च थिए उनीसँग राजनीतिक संस्कार थियो क्या सर अनि त्यसपछि मर्दा मलामी पर्दा जन्ती पुगिदिन्थे उनी तर यहाँनिर ठिक विपरीत देखियो यही हो राजनीतिक कल्चर अब हुन त उहाँको मालिस गरेको पनि फोटो अहिले भाइरल भएको छ त्यस कारणले म यति कुरा भन्छु कि यो विषयमा सुनवाई हुनेछ अब मुख्यमन्त्रीजीसँग मेरो त पहिला पुरानो सम्बन्ध हो कहीँ कप चिया पनि सँगै खाएका छौँ त्यहीँ दिल्ली बजारमा कतिचोटि भेटेको छु संसदको क्यान्टिन वरिपरि पनि हामी बसेका छौँ पछि मुख्यमन्त्री के अरे सञ्चार मन्त्री हुँदा पनि एउटा पत्रिकाको वार्षिकोत्सवमा हामी सँगै कुम जोडेर अतिथि भएका थियौँ र त्यस कारण व्यक्तिगत रूपमा म उहाँको भलो चिताउँछु हिजोसम्म हामी एउटै दलमा थियौँ अहिले पनि कानुनमा त दल फुटेको छैन निर्वाचन आयोगले जे भने पनि र भोलि सँगै होइला वा नहोइला उहाँ चाहिँ दुर्लभ भाग्यमानी मान्छे हो 26 सालमा जन्मिनु हो अहिले 52 वर्ष लगभग पुग्नुभयो जाङ्मुजी 55 सालमा जन्मिएर अहिले 22 वर्षको पुग्नुभयो कुरो यही हो नवविवाहिता जोडीलाई म धेरै धेरै बधाई दिन चाहन्छु धन्यवाद र शुभकामना भन्न चाहन्छु जहाँसम्म उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो यो पब्लिकमा धेरै डिबेट हुनुको कारण के हो भने शेरधन राईजी खुद एउटा नेसनल फिगर हो मुख्यमन्त्री हो त्यस कारणले गर्दाखेरि उहाँको विषयमा हरेक कुराहरू जनताले जान्न चाहन्छन् ऋषि धमलाले कहिलेका जनता जान्न चाहन्छन् भन्नुहुन्छ तर यो विषय चाहिँ साँच्चै जनता जान्न चाहन्छन् विषय के हो ठोस कुरा के हो सायद हनीमुनबाट बाहिर निस्किसकेपछि अब आफूभन्दा 30 वर्ष कान्छी षोडशी युवती जो टु पिस बिकिनीमा पनि देखिनु भएको छ युरोपियन स्ट्यान्डर्डको तपाईँले फोटो हेरिहाल्नुभयो सायद त्यस्तो पोसाकमा त उहाँ हुनुहुन्न होला मोडल हो लेट नाइट पार्टी डिस्को अनि अलिकति रङ्गिला मिजाज आदि इत्यादि होला तर पनि उहाँ एउटा अब मुख्यमन्त्रीको पत्नी पनि हुनुभयो भोलि मुख्यमन्त्री पद रहला नरहला तर श्री स्वस्तानी व्रत कथामा जस्तो 70 वर्षे शिव शर्मा ब्राह्मणले 7 वर्षे गोमा ब्राह्मणी वरण गरे जस्तो पनि होइन तर उमेरको फरक चाहिँ मेलेनिया ट्रम्प र डोनाल्ड ट्रम्पको बिचमा 27 इयर्सको थियो भने उहाँहरूको 30 इयर्स डिफ्रेन्सेस छ र त्यसलाई कतिले सुगर ड्याडी पनि भनेका छन् शेरधनजीलाई तर म के भन्छु भने लभ इज ब्लाइन्ड भन्छन् मान्छेहरू एभ्रिथिङ फियर इन लभ एन्ड पोलिटिक्स लभ एन्ड वार भन्छन् तर सबै कुरो लभ र वारमा अर्थात् प्रेम र युद्धमा फेयर हुन्छ भन्नु चाहिँ गैर मार्क्सवादी मान्यता हो फेरि मार्क्सवादीहरूले त्यो ठान्दैनन् किनभने
अनैतिक तरिकाले अनैतिक साधनद्वारा कुनै पनि लक्ष्य प्राप्त गर्नु राम्रो कुरो होइन भनिन्छ. तर म यति कुरा भन्छु कि शेरधन राईजी नाम सुन्नुहोस् न कस्तो छ. एकछिन, शेर भनेको के? नर र गर्जने शेर. धन भनेको के? धन सम्पत्ति. उहाँ यो शेर जस्तो गर्जिन पनि सक्नुहुन्छ किनभने उहाँसँग लाभा लस्करसहित गाडी घोडा शान शौकत पद सौरत सबै छ. अनि धन भनेको कुबेरको ढुकुटी पनि हातमा छ. सेरो फेरो सबै मेरो जस्तो गर्नुभएको छ, राजकुमार जस्तो ढलीबली गर्नुभएको छ, केपी ओलीज्यू प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको काखपल्टामा लुटपुटिएको प्यारो तालुमा आलु फलेको. कति भाग्यवादीहरूले भन्छन् भावीले छैटीको दिनमा छैटौँको दिनमा निधारमा राम्रै श्री लेखेर गएको रहेछ पनि भन्छन्. तर म यति कुरा भन्न चाहन्छु कि जवाफ उहाँले जरुर दिनुपर्छ, हरेक प्रश्नको जवाफ पब्लिक फिगरले दिनै पर्छ. तर कुरा हो, एउटा मुख्यमन्त्रीमाथि एउटा चेलीले ब्लेम गर्नुभएको छ आफ्नो पूर्व कम्युनिटी विद्यार्थी नेताले. नाम बालिका भए पनि युवती भइसक्नुभयो, सञ्चार मन्त्री हुनुभयो. अनौठो कुरा के छ भने 55 सालमा शेरधनजी सांसद हुँदा जाङ्बुजी त्यो वर्ष जन्मिनु भएको रहेछ. मैले यसो विचार गरी ल्याएँ तिथिमिति हेर्दा. अनि त्यसपछि भर्खर जन्मिनु भएको जाङ्बुजी जतिखेर जन्मिनु भएको थियो शेरधनजी मुख्यमन्त्री हुनुभयो, सञ्चार मन्त्री हुनुभयो. मिस मङ्गोल हुँदाखेरि 2018मा उहाँ 18 वर्षको हुनुहुन्थ्यो होला. अनि अहिले जब उहाँहरूको विवाह भयो, अनमेल विवाह भनेर पनि कतिपयले भनेका छन्. अब यहाँ जानीले जान्छु भनिसक्यो, लानीले लान्छु भनिसकेपछि हामीलाई बिचमा कुसुले बिचमा बाटो अजासु अति जान्नी सुन्नी पल्टुनु जरुरी पनि छैन. तर कुरा के आयो भने अब बालिकाजीले तथ्य र प्रमाणसहित हो यो मितिमा मलाई यो गरेको हो भनेर प्रमाणित गर्न सक्नुपर्छ. कसैको पनि चरित्र हत्या वा व्यक्तिगत जिन्दगीमाथि दखलअन्दाजी गर्न पाइँदैन. तर हावा नचल्ने पात हलियो होला र अरू बालिका खड्का चुप लाग्ने. तर उहाँ बालिका चाहिँ किन बुरुक बुरुक झुरुक झुरुक भनेर पनि कतिपयले भनेका होलान्. तर आफ्नो करियर र आफ्नो जीवनलाई दाउमा लगाएर आजदेखि हो 3 वर्ष भयो कहिले मुख्यमन्त्री अफिस आउनुहुन्छ, कतिचोटि गिरफ्तार हुनुभयो बालिकाजी. अब कहिले होइन महामहिम राष्ट्रपतिज्यू कहाँ जानुभयो, प्रधानमन्त्रीज्यू कहाँ जानुभयो, केही न केही त अन्याय परेको छ क्या पुण्यजी. त त्यो हो भने म भन्छु शेरधनजी तपाईँ सधैँ पदमा रहनुहुन्न होला. हामी यो दिन देख्न चाहँदैनौँ, सुन्न चाहँदैनौँ अबको 5 वर्षपछि. नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो. उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम. पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धेरै धन्यवाद एसबीजी, तपाईँ र तपाईँको यो खबर नेपाल टिभी जसले ताजा खबर समाचार र विचार जहिले पनि दर्शकहरूलाई सम्प्रेषण गर्छ. पुण्यजी, तपाईँको एउटा के चर्चा चल्छ भन्दाखेरि तपाईँले चाहिँ कपडा सधैँ पुरानो होइन प्रयोग गरिरहेको कुरा चाहिँ आम हाम्रो साथीभाइहरूले पनि भनिरहेको हुन्छ. विशेष गरी भेट हुँदाखेरि तपाईँले चाहिँ पुरानो कपडाहरू लगाइराख्नुहुन्छ भनेर चाहिँ, र मैले पनि देखेकै हो. आज चाहिँ तपाईँ चाहिँ नयाँ कपडामा देख्दै हुनुहुन्छ कि पुण्यजी, यो खासमा के हो? आज तपाईँको केही स्पेसल केही थियो कि? होइन, यस्तो म थोरोको सिद्धान्तलाई फलो गर्छु. नयाँ पुस्तक किन, पुरानो कोट लगाऊ. त्यसो त म कोट कमै लगाउँछु, तर पनि म पुरानो कपडा हुने बित्तिकै त्यसलाई च्यातिहाल्नुपर्छ, धुजाधुजा पार्नुपर्छ भन्ने पक्षमा छैन. मेरो शरीरमा कपडा टिकाउ हुन्छ त म के गरौँ? मसँग 2055 सालको स्वेटर छ र अहिले तपाईँले देखिरहेको पोसाक चाहिँ फेरि यो संयोग हो कि मैले तपाईँलाई थ्याङ्क्स फर यर गुड कम्प्लिमेन्ट भन्दै के भन्न चाहन्छु भने यो आजै अहिले भर्खर किनेको र ताजा तरोताजा तपाईँको कार्यक्रमको लागि यो सबैभन्दा नयाँ हो र टेलिभिजनको स्क्रिनमा मोबाइलको स्क्रिनमा अथवा तपाईँको युट्युब च्यानलमा यो कपडा देखिएको यो पहिलोचोटि हो. आजै किन्नुभयो? हो, आजै मात्रै होइन भर्खरै भर्खर लिनुभयो. हजुर, ठिक छ पुण्यजी. अब हामी मुख्य विषयमा जान्छौँ आज. हस्, फेरि पनि बालिका खड्काको विषयहरू एकदम आइरहेको छ होइन. अब यतिखेर शेरधन राई र मुख्यमन्त्री शेरधन राई र जाङ्मु शेर्पाको हनमुनको पिरियड चलिरहेको अवस्थामा एकापट्टि बालिका चाहिँ मिडियामा आइरहेको छ, मिडियामा रोइरहेको अवस्था छ, यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ नजिकबाट? अब हनिमुन पिरियड हो, मुख्यमन्त्री भए पनि मान्छे त उहाँ मान्छे नै हो नि त, यो मन त मेरो नेपाली हो भन्ने भइहाल्छ. रमाइरहनु भएको होला, खुसीमा झुमिरहनु भएको होला, नवविवाहिता दुलै छ, काका काका हनिमुन मनाइरहनु भएको होला, उहाँलाई डिस्टर्बेन्स किन गर्ने?
बादलको घुम्टोले इलाम बजार छोपिँदा भने जस्तो इलामतिर हुनु होला उहाँ एम्बरालको गीत सुन्नु नै भएको छ तर उतातिर फेरि बालिका खड्का जस्तै आफूलाई शेरधन राईजीले पहिला प्रेम गरेर थाङ्नामा सुताउनु भयो मेरो बर्बाद बनाउनु भयो हरिबिजोग बनाउनु भयो भनेर रोइलो गरिरहनु भएको छ उहाँको रुवावासी छ अब यो बिचमा एउटा असमञ्जस्यको स्थिति पनि पैदा भएको मैले बुझेको छु र म चाहिँ के भन्न चाहन्छु भने नवविवाहिता जोडीलाई म धेरै धेरै बधाई दिन चाहन्छु धन्यवाद र शुभकामना भन्न चाहन्छु जहाँसम्म उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो यो पब्लिकमा धेरै डिबेट हुनुको कारण के हो भने शेरधन राईजी खुद एउटा नेसनल फिगर हो मुख्यमन्त्री हो त्यस कारणले गर्दाखेरि उहाँको विषयमा हरेक कुराहरू जनताले जान्न चाहन्छन् ऋषि धमलाले कहिलेका जनता जान्न चाहन्छन् भन्नुहुन्छ तर यो विषय चाहिँ साँच्चै जनता जान्न चाहन्छन् विषय के हो ठोस कुरा के हो सायद हनीमुनबाट बाहिर निस्किसकेपछि अब आफूभन्दा 30 वर्ष कान्छी सोडसी युवती जो टु पिस बिकिनीमा पनि देखिनु भएको छ युरोपियन स्ट्यान्डर्डको तपाईँले फोटो हेरिहाल्नुभयो सायद त्यस्तो पोसाकमा त उहाँ हुनुहुन्न होला मोडल हो लेट नाइट पार्टी डिस्को अनि अलिकति रङ्गिला मिजास आदि इत्यादि होला तर पनि उहाँ एउटा अब मुख्यमन्त्रीको पत्नी पनि हुनुभयो भोलि मुख्यमन्त्री पद रहला नरहला तर श्री स्वस्तानी व्रत कथामा जस्तो 70 वर्षे शिव शर्मा ब्राह्मणले 7 वर्षे गोमा ब्राह्मणी वरण गरे जस्तो पनि होइन तर उमेरको फरक चाहिँ मेलेनिया ट्रम्प र डोनाल्ड ट्रम्पको बिचमा 27 इयर्सको थियो भने उहाँहरूको 30 इयर्स डिफ्रेन्सेस छ र त्यसलाई कतिले सुगर ड्याडी पनि भनेका छन् शेरधनजीलाई तर म के भन्छु भने लभ इज ब्लाइन्ड भन्छन् मान्छेहरू एभ्रिथिङ फियर इन लभ एन्ड पोलिटिक्स लभ एन्ड वार भन्छन् तर सबै कुरो लभ र वारमा अर्थात् प्रेम र युद्धमा फेयर हुन्छ भन्नु चाहिँ गैर मार्क्सवादी मान्यता हो फेरि मार्क्सवादीहरूले त्यो ठान्दैनन् किनभने अनैतिक तरिकाले अनैतिक साधनद्वारा कुनै पनि लक्ष्य प्राप्त गर्नु राम्रो कुरो होइन भनिन्छ तर म यति कुरा भन्छु कि शेरधन राईजी नाम सुन्नुहोस् न कस्तो छ एकछिन शेर भनेको के नर र गर्जने शेर धन भनेको के धन सम्पत्ति उहाँ अहिले शेर जस्तो गर्जिनु पनि सक्नुहुन्छ किनभने उहाँसँग लाभा लस्करसहित गाडी घोडा सान सौकत पद सौरत सबै छ अनि धन भनेको कुबेरको ढुकुटी पनि हातमा छ सेरो फेरो सबै मेरो जस्तो गर्नुभएको छ राजकुमार जस्तो ढलीबली गर्नुभएको छ केपी ओलीज्यू प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको काखपल्टामा लुटपुटिएको प्यारो तालुमा आलु फलेको कति भाग्यवादीहरूले भन्छन् भावीले छैटीको दिनमा छैटौँको दिनमा निधारमा राम्रै श्री लेखेर गएको रहेछ पनि भन्छन् तर म यति कुरा भन्न चाहन्छु कि जवाफ उहाँले जरुर दिनुपर्छ हरेक प्रश्नको जवाफ पब्लिक फिगरले दिनै पर्छ पुण्यजी उहाँ कम्युनिस्टको नेता हजुर कम्युनिस्ट नेता जसरी अहिले मुख्यमन्त्री हुनुभएको छ एउटा जिम्मेवारी पदमा भएको हुनुभएको छ त्यस्तो व्यक्ति ठिक छ उहाँले विवाह गर्नुभयो उहाँको प्राइभेट लाइफको कुरा हो उहाँले होइन विवाह गरेकोमा हामी सबैले चाहिँ उहाँलाई शुभकामना दियौँ यद्यपि तर एकजना बालिका खड्का रुँदै छिन् होइन भने उहाँले यो समस्यालाई किन समाधान गर्नु होइन बालिका खड्काको स्टोरी फेक हो कि रियल हो उहाँले गोईको सुरो आँसु चुहाइरहनु भएको छ कि ग्लासेरिन आँसु रोइरहनु भएको छ कि उहाँ साँच्चै नै भाव बियल भएर हृदय निमोठिएर उहाँको आँसु तर्र चुहिएको छ यो विषयमा जरुर हामीले छानबिन अनुसन्धान गर्नु पर्ला एउटा समाजशास्त्रीय मानवशास्त्रीय पाटो यो पनि होला अर्को अलिकति लिसन केयरफुली प्लिज म अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने यहाँ डिग्निटीको पनि कुरा होला या गरिमाको पनि कुरा होला लड्तरो कुरा हो एउटा मुख्यमन्त्रीमाथि एउटा चेलीले ब्लेम गर्नुभएको छ आफ्नो पूर्व कम्युनिटी विद्यार्थी नेताले नाम बालिका भए पनि युवती भइसक्नुभयो सञ्चार मन्त्री हुनुभयो अनौठो कुरा के छ भने 55 सालमा शेरधनजी सांसद हुँदा जाङ्मुजी त्यो वर्ष जन्मिनु भएको रहेछ मैले यसो विचार गरी ल्याएँ तिथिमिति हेर्दा अनि त्यसपछि भर्खर जन्मिनु भएको जाङ्मुजी जतिखेर जन्मिनु भएको थियो शेरधनजी मुख्यमन्त्री हुनुभयो सञ्चार मन्त्री हुनुभयो मिस मङ्गोल हुँदाखेरि 2018मा उहाँ 18 वर्षको हुनुहुन्थ्यो होला अनि अहिले जब उहाँहरूको विवाह भयो अनमेल विवाह भनेर पनि कतिपयले भनेका छन् अब यहाँ जानीले जान्छु भनिसक्यो लानीले जान्छु भनिसकेपछि हामीलाई बिचमा कुसुले बिचमा बाटो अजासु अति जान्ने सुन्ने पल्टुन जरुरी पनि छैन तर कुरा के आयो भने अब बालिकाजीले तथ्य र प्रमाणसहित हो यो मितिमा मलाई यो गरेको हो भनेर प्रमाणित गर्न सक्नुपर्छ कसैको पनि चरित्र हत्या वा व्यक्तिगत जिन्दगीमाथि दखलअन्दाजी गर्न पाइँदैन तर हावा नचल्ने पात हल्लियो होला र अरू बालिका खड्का चुप लाग्ने तर उहाँ बालिका चाहिँ किन बुरुक बुरुक झुरुक झुरुक भनेर पनि कतिपयले भनेका होलान्
तर आफ्नो करियर र आफ्नो जीवनलाई दाउमा लगाएर आजदेखि हो तीन वर्ष भयो कहिले मुख्यमन्त्री अफिस जानुहुन्छ कतिचोटि गिरफ्तार हुनुभयो बालिकाजी अब कहिले होइन महामहिम राष्ट्रपतिज्यू कहाँ जानुभयो प्रधानमन्त्रीज्यू कहाँ जानुभयो केही न केही त अन्याय परेको छ क्या पुण्यजी त त्यो हो भने म भन्छु शेरधनजी तपाईँ सधैँ पदमा रहनुहुन्न होला हामी यो दिन देख्न चाहँदैनौँ सुन्न चाहँदैनौँ अबको पाँच वर्षपछि जाङ्बु शेर्पा त अमेरिकाको ग्रिन कार्ड होल्डर भन्ने मैले सुनेको छु पूर्व मुख्यमन्त्री शेरधन राई अमेरिकामा घर ज्वाइँ बस्दै भन्ने समाचार नआओस् यो गोल्ड डिगरको पनि कथा होला र म चाहन्छु कि त्यो गोल्ड डिगरको कथा नहोस् र तपाईँलाई एउटा कुरा भन्छु जाङ्बुजीले पनि एकजना भाइले रोइलो गर्दै हुनुहुन्छ रुवावासी गर्नुभएको थियो फेसबुकमा स्ट्याटस हेरेँ म हेर्दाखेरि रणवीर कपुर र अनमोल केसीभन्दा कम ह्यान्डसम छैन पढेको छु ह्यान्डसम छु ट्यालेन्ट छु तैपनि मसँग शेरधनजीको जस्तो पद छैन गाडी घोडा छैन प्रतिष्ठा छैन धन दौलत छैन त्यसकारण मेरो प्रेमिकाले मलाई सदाको निम्ति टाटा बाई बाई गरेर गइन् यदि मसँग शेरधनजीको जस्तो पद हुन्थ्यो भने म बुढै भए पनि तिस वर्ष उमेर अन्तर भए पनि मेरो पनि झ्याइँ झ्याइँ मेरै प्रेमिकासँग लगनगाँठो कसिन्थ्यो होला जन्ते बाख्रो ढालिन्थ्यो होला जितौरीको भतेर लगाइन्थ्यो होला भनेर उहाँले लेख्नु भएको रहेछ मार्मिक छ अलिकति मैले तपाईँलाई भने भन्नाले यो कुराको खण्डन त्यतिखेर होला ल मानौ यो अमर प्रेम हो र उहाँले साँच्चै नै हृदयबाट विलियम सेक्सपियरको रोमियो जुलियट भने जस्तै उहाँहरूको जोडी रहोस् र शेरधनजीको भोलि दाँत खस्ला नक्कली स्केलिङ गर्नु पर्ला दाँत त्यसबाट मुस्कुराउनु पर्ला छाला चाउरी पर्दै जाला किनभने 52 वर्षको हुनुभयो 52 भन्छु म 52 वर्षको पुगेको हुनाले 52 भनेको फेरि डल्लो होचो पुड्को लसुन पुड्के भने होइन 52 वर्षको पुग्नुभयो अब 8 वर्षपछि 60 वर्ष पुग्नुहुन्छ अनि त्यसपछि भोलि बुढो हुनु होला त्यतिखेर 8 वर्षपछि जाङ्मजी भर्खर 30 वर्षको पुग्नुहुन्छ अनि त्यतिखेर पनि जतिखेर उहाँ बुढो हुनुहुन्छ पद हुँदैन प्रतिष्ठा हुँदैन सौरत हुँदैन मान हुँदैन त्यतिखेर पनि जाङ्बोजीले डिभोर्स गर्नु भएन सतत त्यो सम्बन्ध चल्यो उहाँ बुढेसकालको लौरो जस्तो भइदिनु भयो शेरधनजीको लागि भने त्यो सम्बन्धलाई हामी मुना मदनको जस्तै पवित्र भनौँला वाह क्या बात भनौँला र कतिपयले उही नेल्सन मण्डेला र बिनी मण्डेलाको लङ वाक टु फ्रिडम त तपाईँले पढ्नुभएको छ नि त्यस्तै वियोगान्तमा नटुङ्गियोस् भनेर भन्नुभएको छ र म पनि भन्छु यो सम्बन्ध अमर रहोस् चखेवा जोडी हुनुहोस् उहाँहरूको उत्तरोत्तर प्रगति भाग्य भविष्य राम्रो होस् सुध्रिएर जाओस् उहाँ फेरि वैचारिक हिसाबले उहाँको एउटा के देखियो भने कतिले मलाई भने विवाहमा किन गइनस् मैले भने अब म त त्यो दिन कार्ड आएको भए सुपारी आएको भए पनि भ्याउँदैन थिएँ खुद उहाँले आफ्नै क्याबिनेटको फाइनान्स मिनिस्टर अर्थमन्त्री इन्द्रा आङ्बोजीलाई निम्ताउनु भएन तर एउटा कल्चर त हो नि मर्दा मलामी पर्दा जन्ती सूर्यबहादुर थापाले आफ्ना कट्टर राजनीतिक विरोधीले पनि जतिसुकै सानो होस् तपाईँले घाटमा बोलाउनु हो भने उनी टाइम दिन्थे जबकि उनी कट्टर पञ्च थिए उनीसँग राजनीतिक संस्कार थियो क्या सर अनि त्यसपछि मर्दा मलामी पर्दा जन्ती पुगिदिन्थे उनी तर यहाँनिर ठिक विपरीत देखियो यही हो राजनीतिक कल्चर अब हुन त उहाँको मालिस गरेको पनि फोटो अहिले भाइरल भएको छ त्यस कारणले म यति कुरा भन्छु कि यो विषयमा सुनवाई हुनेछ अब मुख्यमन्त्रीजीसँग मेरो त पहिला पुरानो सम्बन्ध हो कहिँ कप चिया पनि सँगै खाएका छौँ त्यहीँ दिल्ली बजारमा कतिचोटि भेटेको छु संसदको क्यान्टिन वरिपरि पनि हामी बसेका छौँ पछि मुख्यमन्त्री के अरे सञ्चार मन्त्री हुँदा पनि एउटा पत्रिकाको वार्षिकोत्सवमा हामी सँगै कुम जोडेर अतिथि भएका थियौँ र त्यसकारण व्यक्तिगत रूपमा म उहाँको भलो चिताउँछु हिजोसम्म हामी एउटै दलमा थियौँ अहिले पनि कानुनमा त दल फुटेको छैन निर्वाचन आयोगले जे भने पनि र भोलि सँगै होइला वा नहोइला उहाँ चाहिँ दुर्लभ भाग्यमानी मान्छे हो 26 सालमा जन्मिनु हो अहिले 52 वर्ष लगभग पुग्नुभयो जाङ्बोजी 55 सालमा जन्मिएर अहिले 22 वर्षको पुग्नुभयो कुरो यही हो अब तपाईँको भने चाहिँ पहिला तपाईँ सबैको कुरा गर्नुभयो अहिले फोन गर्दाखेरि उहाँले उठाउनुहुन्छ अब यस्तो गर न रातको 8 बजिसकेको छ 8-9 बजिसकेको छ डिस्टर्ब होला हनीमुन पिरियडमा हुनुहुन्छ अब रोमान्टिक मुडमा हुनु होला उहाँलाई बिथोल्ने र भने अब एकचोटि तपाईँले किनभने बालिकाको पनि कुरा आएको हुनाले बालिका खड्काको कुरा आएको हुनाले होइन उहाँको हनुमान पिरियड ठिकै छ बालिकाजीकै कुरा कोट्याएर त्यो हलुवामा बालुवा चाहिँ नगरौँ केही केही प्रसङ्ग चाहिँ उब्जाउन सकिन्छ ल एकचोटि म शेरधनजीलाई फोन गर्न चाहन्छु नमस्कार आदरणीय दर्शक यतिखेर चाहिँ म पुण्य गौतम पुण्य गौतमजीले चाहिँ उहाँ शेरधनजीलाई मुख्यमन्त्री शेरधनजीलाई चाहिँ कल गर्दै हुनुहुन्छ हजुर म लाउड गर्छु फोन गइरहेको छु
फोन गइरहेको छ मुख्यमन्त्री शेरधनजी है, बिच बिचमा काटिँदा उठ्यो कि भन्ने भ्रम पनि हुन्छ। ट्राई अगेन, ट्राई वान्स अगेन, जहिले पनि दुईचोटि कोसिस गर्नु भन्छन्। अब माफ गर्नु होला यदि उहाँलाई डिस्टर्ब भएको भए, हामी क्षमा प्रार्थी छौँ। यतिखेर चाहिँ अलिकति अवेला भयो, दिउँसो चाहिँ उठ्न पनि सक्थ्यो। अब के हुनुहुन्छ कसो हुनुहुन्छ उहाँलाई यहाँबाट डिनरको टाइम पनि भएको छैन। ल अब लागेन, धेरै डिस्टर्ब नगरौँ। यसो गरौँ न, अब एकातिर यहाँ बालिकाजी विक्षिप्त हुनुहुन्छ, एकदम छटपटाइरहनु भएको छ, उहाँले अब कठोर शब्दहरू पनि प्रयोग गर्नुभएको छ। मैले उहाँलाई भने, बहिनी तपाईँ यति एकदम कठोर शब्दहरू किन प्रयोग गर्नुहुन्छ, यस्तो क्रिमिनल जसरी तपाईँले गाली नगर्नुहोस् भन्दा, दाई आवेगमा रिसमा उत्तेजनामा कहिले गीता बाइबल पुराण आदि इत्यादि पढिन्छ र वेद पढिन्छ र भन्नुहुन्छ। म उहाँलाई एउटै सुझाव दिन चाहन्छु, बालिका बहिनी, हिजो जे भयो भयो, ठिक छ, तपाईँको महानता त्यही हुन्छ। मैले ठुला ठुला लभ गुरु अथवा महान दार्शनिकहरूबाट यही सुनेको छु कि सच्चा प्रेममा त्याग सबैभन्दा ठुलो कुरो हो, सेक्रिफाइस ठुलो कुरो हो, कसैलाई पाउनु होइन, टाढा हुँदा पनि उसको यादमा रमाउनु त्यो ठुलो कुरो हो भनेका छन्। म त त्यस्तो प्रेम सम्बन्धी मेरो कुनै त्यस्तो एक्सपिरियन्स छैन, तैपनि म उहाँलाई के सुझाव दिन्छु भने, यदि तपाईँले शेरधनजीलाई सच्चा दिलले प्रेम गर्नुभएको थियो भने, मानौ थियो भने है, अब मलाई यो सबै कुरो थाहा भएन, तपाईँले फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नभुल्नुहोस्, तर यति र तपाईँले उहाँहरूको कृपया जाङबुजी इनोसेन्ट हुनुहुन्छ, उहाँको जीवनलाई दखलअन्दाजी नगरिदिनुहोस्, तपाईँ आफ्नो जिन्दगी जिउनुहोस्, अतीत उग्राएर अतीतमा सिरानी हालेर अब फाइदा छैन। तपाईँले अब बहुविवाह भनिरहनु भएको छ, के भनिरहनु भएको छ, त्यसको प्रमाण सायद पुग्न मुस्किल छ, पुग्दैन होला, तैपनि मैले अचाडु भएर कुरा गरेको होइन, म अचाडु पनि बन्न चाहन्न, मैले फेरि पनि भने, म शेरधनजीको मामापट्टिको पनि होइन, अनि बालिकाजी वा जाङबुजीको आमापट्टिको पनि होइन, त्यस कारणले गर्दाखेरि उहाँसँग रगतको साइनोको हिसाबले गोरु बेचेको पनि साइनो नहोला, तर म यति कुरा भन्न चाहन्छु कि हलो अड्काएर गोरु पड्काउने काम कसैले पनि गर्नु हुँदैन। बालिकाजी तपाईँ अब यङ हुनुहुन्छ, अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्, राजनीतिमा अपार सम्भावना छ, तपाईँले शोकलाई शक्तिमा बदल्नुहोस्, आँसुलाई आँसुमा रूपान्तरित गर्नुहोस्, तपाईँसँग अपरम्पार मेगावाट सम्भावना र भविष्य छ, यु हेभ भेरी ब्राइट फ्युचर, गो अहेड, म यही भन्न चाहन्छु। तपाईँले आफ्नो क्षमतालाई काइनेटिक ऊर्जा जस्तो प्रयोग गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुन्छ, तर अतीत उग्राएर वर्तमानमा भाँसिएर खाडलमा जाकिएर तपाईँले सुनौलो भविष्यको क्षितिज दूर क्षितिज च्याउन सक्नुहुन्न। तपाईँले सुनौलो क्षितिज च्याउनु छ भने बिर्सिनुहोस्, अतीत बिर्सिनुहोस्, नयाँ तरिकाले अगाडि बढ्नुहोस्। पुण्यजी, यो जाङबुजीको एउटा चाहिँ बोयफ्रेन्डको कुरा चर्चा चलेको छ, यो चाहिँ के हो? अब विवाह भइसक्यो, विवाह भइसकेपछि कुनै पनि मान्छेको मेरो एक्सको छम्मा टाइपले पूर्व सम्बन्धको चर्चा गर्नु जरुरी छैन। त्यस्तो हो होइन, मलाई यो विषयमा आई डोन्ट नो एनिथिङ, मलाई केही पनि थाहा छैन, मैले यो विषयमा केही पनि भन्न सक्दिनँ। फेरि यो कुरा कोट्याउनु पनि जरुरी छैन, किनभने जबकि जाङबुजीले वर्माला लगाइसक्नुभयो कसलाई, हाम्रो मुख्यमन्त्री शेरधन राईजीलाई, उहाँसँग मेरा अहिले वैचारिक असहमतिहरू छन्, तर पनि दाम्पत्य जीवनको हामीले शुभकामना दिइसक्यौँ। उहाँ कसैकी भइसक्नुभयो, कसैको पत्नी भइसक्नुभयो, त्यसकारण त्यो पूर्व सम्बन्ध कोट्याएर, पुराना अतीतलाई कोट्याएर के फाइदा? त्यो पूर्व जन्म जस्तो त्यसलाई भुल्नु जरुरी हुन्छ, र यसलाई कृपया म सबैलाई भन्न चाहन्छु, उहाँको पुरानो सम्बन्धको कथा कसैले पनि नहाल्नुहोस्, उहाँहरूलाई अगाडि बढ्ने प्रेरणा दिनुहोस्। पुण्यजी, अहिले बालिका खड्का र शेरधन राई र एउटै चाहिँ लाइनमा पनि हुनुहुन्छ, केपी गुटमा हुनुहुन्छ होइन, भनेपछि अब शेरधन राईले यो विषयलाई, बालिका खड्काको विषयलाई चाहिँ इग्नोर गरेर के राजनीतिमा अगाडि बढ्न सक्छ, अथवा तपाईँको एनालाइसिस के छ? किन भन्दाखेरि बालिका खड्का खुदैले उसले यत्रो वर्ष होइन र एक्सपोजमा आइसकेको छ, उहाँको अहिले जागिर पनि छैन,
होइन अनि त्यसपछि राजनीतिमा उहाँलाई चाहिँ दखल अन्दाजी पनि गरिरहेको अवस्था छ, राजनीतिमा चाहिँ अगाडि बढ्न पनि पाइरहेको छैन भन्ने कुरा छ, र यद्यपि उहाँले चाहिँ अझै डिभोर्सको केस हाल्छु भनेर हिँडिरहेको अवस्था छ भनेपछि यस्तो फ्लक्चुएसन यति किसिमको चाहिँ यहाँ समस्याहरू छ भने चाहिँ यो समस्यालाई चाहिँ इग्नोर गरेर शेरधन राई अगाडि बढ्न सक्छ अथवा यो विषयलाई चाहिँ समाधान गर्नमा चाहिँ उहाँको जो विवेक हुन्छ भन्ने कुरा तपाईँलाई के लाग्छ? अब यस्तो बालिकाजी, मैले पाएको सूचना यदि गलत छैन भने उहाँ अहिले हाम्रो मुल्ला स्वाध्याय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, यदि म गलत छैन र मैले प्राप्त भएको सूचना गलत छैन भने। अब यसो गरौँ, रात पऱ्यो, धेरै कुराहरू गऱ्यौँ, हामी जोगीहरूको अखडामा छैनौँ, अन्त जहाँ हामी वेदान्ति बहस गरिरहेका हौँ त्यस्तो स्थिति छैन। त्यसकारण मैले तपाईँलाई यति भने कि अतीत नउग्राउँ, वर्तमानमा बाँचौँ, भविष्यमुखी हौँ। तपाईँसँग अपार सम्भावना र हजार चुनौतीहरू होलान्, लाख सम्भावनाहरू होलान्, सम्भावनाको क्षितिज उगार्नुहोस्, अगाडि बढ्नुहोस् भनेपछि बालिकाजीलाई तपाईँले कसरी अन्तमा कसरी तपाईँले चाहिँ उहाँलाई सुझाव दिनु? बालिकाजी, अब तपाईँ आफ्नो नाम जस्तै बालिका रहनु भएन, तपाईँको बुद्धि छिप्पिसक्यो, तपाईँ अगाडि बढ्नुहोस्। पुरानो कुरामा अल्झिएर अल्झेछ क्यारे पछौरी कतै भने जस्तो पुरानो अतीतमा अल्झिएर बल्झिएर काम छैन। जिन्दगीले नयाँ आयामहरू पहिलाउनुपर्छ, क्षितिजहरू चिहाउनुपर्छ। सफल र असल मान्छे त्यो हो जसले अतीतबाट सिक्छ, वर्तमानमा सच्चिन्छ र भविष्यतर्फ लमक लमक हजार माइलको यात्रा गर्छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिन जनता तयार छन्। तपाईँ इमान्दार हुनुहोस्, हर कसैलाई यो ऊ फलाना तिलाना ढिस्काना भन्दिनँ म। देशको विकास समृद्धि इन्साफको पक्षमा न्यायको पक्षमा जो अगाडि बढ्छ त्यसलाई साथ दिनको लागि नेपाली जनता तयार छन्। हस् त पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई चाहिँ यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले सुनेको छु कि खबर नेपाल वा अरू च्यानलबाट आएका मेरा शेरधनजी सम्बन्धी इन्टरभ्यूले किञ्चित उहाँको मनमा ठेस लागेका होलान् अथवा नलागेका होलान्। मैले पाएको सूचना अनुसार शेरधनजीले यो भिडियो हेरिरहनु भएको छ, त्यसकारण उहाँलाई म के भन्न चाहन्छु भने म कसैको पनि व्यक्तिगत विरोधी होइन, मसँग पोलिटिकल कल्चर छ। तपाईँ अगाडि बढ्नुहोस्, सच्चाइको मार्गमा जो अगाडि बढ्छ नि त्यसमा पुण्य गौतमको हर हमेसा साथ हुन्छ, यदि गलत गर्यो भने उसले आफ्नै आफन्तलाई पनि छोड्दैन। धन्यवाद। हस् त, धन्यवाद, थ्याङ्क यू।